मैले गणतन्त्र माग्दै गर्दा, गणतन्त्र जिन्दाबाद भन्दै गर्दा, मेरो हिटरमा पिसाब फेराएर किडनी ड्यामेज गरिदिने शेरबहादुर देउबाजीहरू गणतन्त्र आइसकेपछि प्रधानमन्त्री बन्नुहुन्छ होला, र उहाँ गणतन्त्रको मालिक बनेपछि फेरि मलाई अपराधी करार गर्दै जेल पठाउनुहुन्छ होला भन्ने मैले त्यो हिरासतमा, त्यो मूर्छनामा कहिल्यै कल्पना गरेको थिइनँ। र 62-63 को जनआन्दोलनपछि संविधान सभामा ओखलढुङ्गेली जनताले विजय गराएर संविधान लेख्न संविधान सभामा पठाइसकेपछि, देशमा गणतन्त्र घोषणा भएपछि, संविधान सभाद्वारा संविधान जारी भइसकेपछि हिसाब किताब हुन्छ होला। गणतन्त्र माग्दाखेरि टाउकाको मूल्य तोक्नेहरूले गणतन्त्र हेरेर पश्चातापका आँसु बगाउँछन् होला भन्ने थियो। पछि तिनै हिटरमा पिसाब फेराउनेहरू, गणतन्त्र माग्दाखेरि टाउकाका मोल तोक्नेहरू, सङ्कटकाल घोषणा गर्नेहरू नै गणतन्त्रका मालिक बने। जब गणतन्त्र माग्दा, सङ्कटकाल घोषणा गर्ने र हिटरमा पिसाब फेराउने, नागार्जुनका जङ्गलमा लगेर योद्धाहरू बेपत्ता पार्नेहरू गणतन्त्रको मालिक बन्न पाएपछि, बालकृष्ण ढुङ्गेल जानु थियो कारागार, म गएँ र आज फेरि रिहा भएको छु। हामी पछाडि फर्केर हेर्दाखेरि हाम्रो पार्टी कार्यालय यो गणतन्त्रलाई अझ जनताको जीवनसम्म म बालकृष्ण ढुङ्गेल न्यायालयको बेन्चबाट न्याय बलात्कार भएको बलात्कृत पात्र हुँ। म बालकृष्ण ढुङ्गेल गणतन्त्र मेरो भागमा रहेको गणतन्त्र अपहरणमा परेको बालकृष्ण ढुङ्गेल हुँ। अरू बालकृष्ण बन्नु नपरोस्, गणतन्त्र अपहरणमा नपरोस्, कसैको पनि, कसैको न्याय बलात्कृत नहोस्। म सर्वोच्च अदालतको बेन्चमा बस्नुहुने सम्माननीय न्यायाधीशज्यूहरूलाई अनुरोध गर्न चाहन्छु, त्यो न्यायालयबाट न्यायको अपेक्षा जनताले गर्छन्, बालकृष्ण ढुङ्गेलकै जस्तो न्याय बलात्कार गरेर अपराधी नबनाइयोस् कसैलाई। हजारौँ पटक बोले होला, म बालकृष्ण ढुङ्गेल एउटा राजनीतिक योद्धा हो, म राजनीतिक आन्दोलनमा समाहित थिएँ, 10 वर्षको जनयुद्धमा जति पनि घटनाहरू घटे, पार्टीका निर्णय अन्तर्गत घटे, यी पार्टीका कुरा हुन्, मेरा कुरा होइनन्। तर न त पत्रकार मित्रहरूले ती कुराहरूलाई लेखिदिनु भयो, न न्यायाधीशहरूले मिसिल पढिदिनु भयो, न वकिल मित्रहरूले बहस गरिदिनु भयो। सबैलाई चाहिँदो रहेछ एक थाल भात, त्यो पनि मिठो स्वादको, एक गिलास रक्सी, त्यो पनि निकै ठुलो ब्रान्डको। र आज मिडियाको प्रत्येक कभरेज फोटाहरूमा बालकृष्ण ढुङ्गेलको मुद्दा टिआरसी मार्फत हल गर्नुपर्छ, जेनेभा कन्भेन्सन अन्तर्गत हल गर्नुपर्छ, यो सामान्य न्यायालयको चाहिँ क्षेत्राधिकारभित्रको मात्रै होइन, त्यस कारणले गर्दा यसलाई युद्ध अपराधी घोषणा गर्नुपर्छ भनेर उनीहरूले नै भने, र मैले बच्चा बेलादेखि सुन्दै आएको थिएँ, अन्तत सत्यको जित हुन्छ। दिनेश त्रिपाठी र सुबोध प्याकुरेल जस्ता एक थाल भातका भतुवाहरूले पनि अन्तिममा आएर बालकृष्ण ढुङ्गेललाई युद्ध Thank you.
हामी पछाडि फर्केर हेर्दाखेरि हाम्रो पार्टी कार्यालय चाहिँ यो गणतन्त्रलाई अझ जनताको जीवनसम्म जनता